मेसेज गर्दै छु त त्यो हिहि टल्के पनि जान्छ साथीहरू Oh goddamn, you got me in love again. मेरो न्यू ब्लग अनि हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि आज चाहिँ हामी मामाकोमा जान लाग्यो होइन। फाइनली म चाहिँ यहाँ आइसकेँ होइन। मेरो आँखाको कस्तो हेर्नु रात रातो चिलाइरहेको कि किरा बस्छ जस्तो छ क्या। अनि आँसु आइरह होला अलिअलि जस्ट म चाहिँ यहाँ आइसकेँ। अब आज चाहिँ यतै बस्नुपर्ने हुन्छ क्या। अनि त्यसपछि हेर्नु भ्यू अनि आज यतै बस्नुपर्ने हुन्छ। अनि त्यही नै हो, मामाहरू चाहिँ उता बस्नु भएको छ। अनि कपाल गर्ने होइन, यसले बहुत बिगाऱ्यो होइन। अब मैले चाहिँ सोचिरहेको छु यसको इन्तजाम चाहिँ हामी घरमा गएर गर्नुपर्ने हुन्छ सोचिरहेको छु। यस्तो छ क्या, यस्तो छ होइन, यस्तो छ। हामी चाहिँ तरकारी लिन जानु साथीहरू होइन। अलिक पनि देखेको छैन सानो बनाएको गाइज हाम्रो खाना चाहिँ आइसक्यो होइन। जस्ट यो चाहिँ डालो क्या। हजुर म त हजुरलाई थाहा होला नि म मामाको माछा भन्नु थाहा होला हजुरलाई होइन। यसो चाहिँ हाम्रो खाना हो। अनि हामी चाहिँ हजुरहरू थाहा नै होला हिजो म मामाकोमा स्टे गरेको थिएँ। अनि चाहिँ घर जानु दिनु कि होइन। सो म चाहिँ भर्खर उठेँ। अनि म चाहिँ भर्खर उठेँ। अब अहिले चाहिँ बिहानको 7 बजिरहेको छ होइन। सो बिहानको 7 बजिरहेको छ। घर पनि त थालिदिएँ। सो 7 बजिरहेको छ। म चाहिँ फ्रेस हुन्छु अनि हेरेर माइट अहिले चाहिँ घर जानुपर्ने हुन्छ। सो सिटहरू पनि त्यस्तै छ कि होइन, प्याक हुन्छ नि त। अब दसैँ तिहारमा सबै घर जानुपर्छ अनि त्यही भएर। सो हेरौँ है साथीहरू। फाइनली म चाहिँ अहिले टपमा छु होइन। अनि यस्तो ब्रस गर्नु जानु लाग्यो तर फेरि एकचोटि माथि आएर हेरौँ न त अलिक भ्यूहरू भनेर। अनि जस्ट माथि चाहिँ हेर्नु न भ्यू चाहिँ यस्तो छ कि होइन। पारी टुटा माथि र घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो होइन त। तिमी र म घुम्न जाऊ न क्या। यस्तो छ न काठमाडौँको भ्यू चाहिँ। मतलब अब यो टपबाट हेर्दाखेरिको भ्यू चाहिँ यस्तो छ। सो म चाहिँ अहिले चाहिँ फाइनली उठिसकेँ। 7 बजिरहेको छ। अनि आज चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। अनि घर गएर धेरै प्लानहरू छ होइन। हामी चाहिँ हेरौँ अब के छ कस्तो छ के हुन्छ कस्तो हुन्छ होइन। सो हजुरहरू सामु यो भ्लग छिटो नै आउँछ। म छिटो नै हाल्ने कोसिस गर्छु। त्यति भन्दै म चाहिँ अहिले लागेँ ब्रस गर्नु है त। सो अहिले चाहिँ म ब्रस गर्दैछु कि होइन। तलतिर आएको तलतिर। अनि हेर्नु न भ्यूहरू न भ्यू बोल्नु मिलेन क्या। पहिला ब्रस गर अनि बोल भयो। हिहि टल्के पनि जान्छ साथीहरू। तयार भइसक्यो साथीहरू। चिया चाहिँ आइसक्यो होइन। चिया चाहिँ अब खानुपर्ने हुन्छ हामीले। माइ चाहिँ यहाँ हुनुहुन्छ। त्यति खाँदिनँ त्यति खाँदिनँ भन्यो भने त्यो भ्लगभरि चिया भरिसक्यो। तिम्रो नाम के हो? तिम्रो नाम के हो? के गरेर आयो तिमी? फ्री फायरको एउटा सँगै यहाँ बस्छ। हामी बस पार्कतिर जानु लाग्यो कि होइन। अनि मामा चाहिँ यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ टिकट काट्न जानु लाग्यो। अब हामी चाहिँ लाग्यो भाइ।
आमामा कस्तो भिड हेर्नु भिड आमामा हेर्नु सब जाने मान्छे मात्र यहाँ काठमाडौँबाट निस्किने मान्छे मात्र सब होइन दसैँ तिहारमा यस्तो हुँदो रहेछ अनि हामी मामा र म चाहिँ अब फेरि फर्किन लाग्यो होइन टिकट काट्यौँ टिकट पनि कति महँगो भने आमामा के हो छ्या सो अहिले चाहिँ म चाहिँ माथि आउनु लाग्छु कि फेरि होइन टिकट काटेर आएँ माथि आउनु लाग्छु कस्तो देखेछ अनि सो फाइनली हामी अब टाढा हेर्छौँ यहाँबाट साथीहरू टाढा लेलेको डाँडा लेलेको डाँडा हेर्ने हामीले है लेलेको डाँडा हेर यहाँदेखि तल हेर यहाँ फर्से जस्तो लास्टै हुन्छ होला हाम्रो चार तला यो अझै अग्लो छैन त्यो हेर्नु डाँडा जस्ट अब छ तला है 1 2 3 4 5 6 बढी छ क्या तल एक साथ तल लास्ट फ्लोरबाट त्यो झ्याल एउटा एक तला 2 3 4 5 3 4 5 6 तलको 7 भनौँ न आम्मामा यत्रो हाम्रो घर कहिले हुने हो क्या त्यो के हो होटल हो त्यो पनि होइन सिसा छ है त्यो सिसा रहेछ अनि होइन चप्पल बलिएछ चोरेर ल्याएको हो क्या तोडफोड भइहाल्यो त्यही हो यो हेर न आकाश बादल कस्तो देखिन्छ चरा उडेर गयो साथीहरू कता पो हरायो अब त्यही हो अब चाहिँ एकछिन अब खानपिन गरेर हामी चाहिँ अनि बर्दियाको बाटोतिर लाग्नुपर्ने हुन्छ बसमा होइन साथीहरू यस्तो महँगो भाडा आम्मामा त्यहाँ मान्छेको भिडहरू पनि कत्रोसम्म मैले देखाइदिन्छु है तपाईँलाई भिडियोमा हेर्नु सक्नुहुन्छ भिड त आम्मामा कति हो कति के त्यहाँनिर अनि सो त्यही फाइदा लगेर होइन भाडा बढाएको छ क्या भाडा बढाएको छ 4-5 सय नै ओभरै हानिदिएको छ क्या बढाइदिएको छ के गर्नु त अब सबैले जानु छ बाध्यताले भए पनि तिर्छन् कमाइ भइहाल्यो नि त नि होइन त्यही हो अब चाहिँ त्यही हो तल चाहिँ पार्टी चलिरहेको अहिले होइन जसमा खानु चाहिँ यसै होइन म झोटा अब खाना आइसक्यो हाम्रो खाना ल्याउने मान्छे देखाउँछु भनेको मामाले चाहिँ जसको खाना खानु भयो हामी चाहिँ अब यसलाई खानुपर्ने हुन्छ माइजो जान्छौँ त ल भाग्य माने युट्युबमा आउँछ अब चाहिँ हामी लाग्छौँ होइन घरतिर जाने अब ल ओके ल अब हराइसक्यो ल नम्बर टम्बर भयो भने मामा छोड्नु जानु ल मामा हुन्छ हस् अनि छोड्नु जानु हुने मामा भुक्क त अनि त्यही हो जानु हुने त राम्रोसँग जाऊ होइन अनि के गर्नु इन्जोय गर इन्जोय गर हात त्यसै बसेको छैन बसेको यात्रा इङ्ग्लिसमा बसेर जानु फाइट भन्नु फाइट आवश्यक फ्लाइट भक्तपुरको अब 2 दिनपछि हाल्छु तपाईँले यो कमेन्ट गरेर भक्तपुरको भ्लग कहिले आउँछ अरे फेरि आउँछ होइन साथीहरू त्यो पनि दामी रमाइलो छ अनि त्यही अब आज अहिले चाहिँ म घर जानु लाग्यो बसमा बसिसकेको छु अब हेरौँ सिनहरू बोल्न त धेरै मिल्दैन होइन हजुरलाई थाहा नै होला सो सिनहरू हेरौँ सिनेमेटिक बनाउनु कोसिस गर्छु होइन त्यही न अब चाहिँ हामी छुट्टिन्छौँ च्यातिन्छौँ होइन छिटै भेट्छौँ तर 1 महिनापछि यहीँ आएर र स्वागमा जान्छ सर
सो अहिले हामी नाच्न ठाउँमा आउँदैछ होइन धरीमा क्या चिन्ता हजुर त्यस काठमाडौँमा झर्छ मेरो भाइहरू चाहिँ यहाँ छ होइन म चाहिँ अहिले जस्ट घर आइसक्यो 2टा 3 गाँसमा म चाहिँ यहाँ चाहिँ मेरो हुँदै त्यस्तो चप्पलसँग हिँड्ने अनि दादा हजुर आउनु त्यहाँनिर कसको टी सर्ट लाउनु हजुर ए हेर्नु तिनीहरू झगडा गरेको टोइलेट जानलाई जस्ट फाइनली साथीहरू म चाहिँ आइसकेँ होइन यो अगाडि कपाल हेर्नु कस्तो बिगारेर खानु अनि म चाहिँ आइसकेँ अनि सो भर्खर नुहाएर म बसेको है त्यस्तै छ हात पनि भर्खर नुहाएर बसेको होइन अब खानासाना खान्छु भोक पनि लागिरहेको छ अनि खानासाना खान्छु आजको दिन हेरौँ के हुन्छ कस्तो हुन्छ होइन हेर्नुपर्छ सो यो कपाल चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि यो कपाल अनुसार म यो पुरै काट्दिन सोचिरहेको छु क्या यो कपाल अनुसार होइन यो पनि पुरै सबै छुट्टै बनाउन सोचिरहेको छु जस्ट हेरौँ के हुन्छ आँखा पनि हेर्नु रातो रातो भइरहेको आँखा पनि रातो रातो भइरहेको सुतेको पनि छैन जस्ट अब चाहिँ रेस्ट नै हुन्छ होला जस्तो लागिरहेको मलाई होइन त्यही हो अनि जस्ट हाम्रो चाहिँ टाइगर चोकको हालत चाहिँ कस्तो छ भन्दाखेरि हेरौँ है सो टाइगर चोक चाहिँ हाम्रो यो हो टाइगर चोक भनेर यहाँ चाहिँ लेखेको छ होइन टाइगर चोकको यो पार्क हो म्याजिक पार्क हो यसको सिन भयो यो चाहिँ सो फाइनली साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो हेरेकोमा आज त्यति केही पनि भएन होइन अनि त्यही भयो आएँ अनि अहिले रेस्ट गरेँ सुतेँ होइन म दिउँसभरि सुतेँ अनि बल्ल उठेर अनि नुहाएर अनि टी सर्ट चेन्ज गरेको सो थ्याङ्क यू सो मच लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सो नेक्स्ट भयो छिटै नै भेट्नेछौँ हामी बाई बाई गाइस